आदरणीय दर्शकवृन्द, यहाँहरुलाई स्वागत नमस्कार। सधैँझैँ म प्रस्तोता कमल दाहाल यहाँहरुको साथमा प्रत्येक सन्ध्याकालको शनिबारको सन्ध्याकालमा उपस्थित भइसकेको छु जीवन दर्शन लिएर प्रत्येक साताको शनिबार। र यसै गरी आज हामी आठौँ भागमा आइपुगेका छौँ जीवन दर्शनलाई अगाडि बढाउने क्रममा। र यस क्रममा हामीसँग प्रत्येक मानिसको जीवनका भोगाइहरू हुन्छन्, ती भोगाइहरूसँग जीवनको दर्शनको पात्र भन्न सक्छ। कुनै मान्छे जन्मिएर कुनै गर्भमा नै आफ्नो शरीरलाई नाश गर्नुपर्ने हुन्छ। कसैले जीवनमा दुःख भोग्दा भोग्दै विभिन्न समयमा विभिन्न किसिमका दुःख र सुखहरू भोग्दै जीवनलाई अघि बढाउन सक्छ। त्यसै गरी आज हामी वयोवृद्ध माता 98 वर्ष पुगेर 1977 साल जेठ 14 गतेका दिन जन्मिनु भएकी माता पवित्रा खड्काको घरमा आइपुगेका छौँ। उहाँका पिता चक्रबहादुर खड्का, जुन पुवार खड्का हुनुहुन्थ्यो, त्यसमा तीन भाइमध्ये उहाँका बुवाहरू हुनुहुन्थ्यो, तीन भाइ, त्यसमध्ये माता तुलसा हुनुहुन्थ्यो। अनि एकमात्र जम्मा सन्तान कि धनी, एकमात्रै सन्तान, एउटै मात्रै छोरी उतापट्टि जन्मिनु भएकी पवित्रा खड्का अहिले 98 वर्षसम्म आफ्ना नाति पनाति जनातिका साथमा, दुई भाइ छोराहरूमध्ये एक भाइको चाँडै नै देहावसान भए पनि नाति नातिनाहरूको साथमा रमाउनु भएको छ भने, कान्छा छोरा विभिन्न किसिमका सरकारी नोकरीमा विभिन्न जिल्लाहरू र नेपालका विभिन्न स्थानहरूमा कार्य गर्दै अगाडि बढाउन सक्ने सन्तान पाएकोमा खुसी आनन्दले रमाउनु भएको छ। अहिलेसम्म 98 वर्षसम्म पनि उहाँ हाँस्दै खेल्दै सबैलाई आशिष र अर्थी बुद्धि दिँदै आजसम्म आइपुग्नु भएको छ। त्यस्तै माता जीवनका हाम्रो दर्शनमा जीवन दर्शनको पात्रको रूपमा हामीले उहाँलाई लिएका छौँ। र उहाँका नाति हेर्ने हो भने सात भाइ छन् भनेदेखि नातिनी तिनजना छन्, अनि पनाति तिनजना र जनाति 7-8 जम्मा छोरीपट्टि गएर भएका छन् भने, यसै गरी उहाँका छोरी सँगसँगै तिनटी छोरीमध्ये अहिले एउटी मात्रै हुनुहुन्छ। यस्ता किसिमले जम्मा 98 वर्षकी माता हाम्रो लागि जीवन दर्शनको पात्र हुनुभएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ यो विश्राम पछाडि। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ जीवन दर्शनमा। हामी वयोवृद्ध माता पवित्रा खड्काजीसँग कुराकानी गर्दैछौँ। माताजी नमस्कार। नमस्कार। हजुरको शुभ नाम के हो? हजुर, शुभ नाम के होला मेरो? हजुर, पवित्रा। पवित्रा खड्का। पवित्रा खड्का। 1977 साल जेठमा जन्मिनु भयो भन्नुभयो होइन छोराले? हजुर। अनि अहिले 98 वर्ष पुग्नुभयो? हजुर। अनि हिँड्नलाई आनन्द छ? अलिअलि हिँड्नुहुन्छ? अलिअलि हिँड्छु। त्यहाँबाट यहाँसम्म आउन सक्नुहुन्छ? हजुर। कस्तो लाग्छ जीवनलाई लामो समय बाँच्दा आनन्द लाग्छ नि? खोइ के कहिले कतिन्जेल बाँच्छौँला कतिन्जेल। हजुर, खुसी छ होइन, आनन्द छ। हजुरको बुवाको नाम के होला? बुवाको चक्रबहादुर। माताको? माताको तुलसा। तुलसा। अनि हजुरबा हजुरआमाको? हजुरबाको सुभेदमान, हजुरआमाको रामरेखा। अनि खड्का परिवार? खड्का। के गर्नुहुन्थ्यो त्यतिखेर हजुरबा हजुरआमाहरू तपाईँ सानो हुँदा? काम गरी खाँदैछ पहिले? काम गरी नै खाने उस बेला त के, अरू केही थिएन। अनि कति वर्षसम्म माइत बस्नुभयो? 11 वर्षमा त सासु खसे। ए, भनेपछि बिहे भइसकेको थियो 11 वर्ष हुँदा? कति वर्षमा बिहे भयो? 9 वर्ष टेके मात्रै रहेछ अरे। ए, 9 वर्षमा बिहे भयो? अनि बिहे कोसँग भयो त? हजुर, बिहे कोसँग भयो? खड्का। खड्का, तपाईँहरू जन्मिँदा पुहार खड्का, लामिछाने खड्का, लामिछानेसँग भयो? अर्कै गोत्र पर्यो? हजुर। नजिकै थियो गाउँ? गाम नजिकै, बोलेको सुनिने जस्तो त्यस्तो थियो। यो ती देखियो सेता गरेर यति यति नै थियो, नजिकै थियो। हजुर। अनि श्रीमानको नाम के भन्नुभयो? अहिले भनेको अहिले बिर्सिन्छ के? ए हजुर हजुर। भनेपछि श्रीमानको नाम चाहिँ बिर्सिनुभयो, याद भएन? ठिक छ। बुद्धिमान खड्का भन्नु? ए होइन, अघि भन्दै हुनुहुन्थ्यो बुद्धिमान भनेर। अनि उहाँ चाहिँ कति वर्षको हुँदा तपाईँसँग विवाह भयो त? 11। उहाँ 11 को, तपाईँ 9 को हुनुहुन्थ्यो?
उहाँहरू कति भाइ हुनुहुन्थ्यो? दुई भाइ। दुई भाइ, उहाँ चाहिँ कुन भाइ? ठुला चाहिँ। ठुला चाहिँ हुनुहुँदो रहेछ। अनि दिदी बहिनीहरू नन्दा आमाजु कति हुनुहुन्थ्यो? नन्दा आमाजु त नहोडी अरे। नहोडी। तर भेट्दा चाहिँ कतिजना भेट्नुभयो हजुरले? भेट्दा चाहिँ चारवटी। चारवटी चाहिँ घरमा? चार पाँचवटी भेट्दा। अरू बिहा भइसकेको थियो? आमाजु आमाजु नै। ए सबै आमाजु आमाजु। ए नौडी आमाजु, अनि त्यसपछि दुईजना दाजुभाइ, एघारजनाको परिवार, अनि बुवा मम्मी, सास ससुरा। सास ससुरा। के थियो ससुराको नाम? शिवदल भन्थे पहिली चाहिँ खोइ को नि। अनि सासुको नाम? बिर्से हजुर। बिर्सिनु भयो, ठिक छ ठिक छ, बिर्सिनु भयो। अनि सास ससुराले तपाईँ सानी हुँदा, 9 वर्षकी हुँदा अब बुहारी भएर आएपछि माया गर्नुहुन्थ्यो? माया गर्नुहुन्थ्यो नै, अब बल्ल बल्ल छोराको बिहा, नवडी छोरी मणिको छोराको बिहा। नवडी छोरी मणिको छोराको बिहा भयो, पहिलो बिहे भयो। हजुर। आनन्दले खुसीले हो छोरी जस्तै पाल्नु भयो। हो। केही त्यतिखेर बुहार त दुःख त खेप्नु परेन? परेन। नजिकै थियो अब पानी पँधेरो पनि? पानी पँधेरो त्यही हो, एउटै धारो। ए पहिले आफ्नै माइत गई? भनेपछि यताउता काहीँ गाउँ सरेर जानु परेन, नजिकै चिन्जा नै थियो? हजुर। अनि त्यति साह्रो अप्ठ्यारो भएन? भएन। अनि नन्दा आमाजुहरू सबै आउँदा सबैले खुसी माया गर्नु? ए कता हो कता, नन्दा आमाजुहरूले कता हो कता गरे, साह्रै माया गर्नु। अनि सासु ससुरासँग कहिल्यै त्यस्तो वाद विवाद भना भैरे भएन? भएन। साह्रै आनन्दले बस्नुभयो? होइन, अब 9 वर्ष अघि बिहा गरेको, 11 वर्ष सासु। सासु त खसिहाल्नु? सासु खसी जानुभयो। अन्त एउटी आमाजु चाहिँ म सँगसँगै बसेँ कि रहनु भएको थियो? अँ त्यही बस्नुभयो, बिहा भएन? अँ त्यही वर्ष बिहा भयो। ए भयो फेरि? अनि त्यस्तो पहिलेको त्यो गाउँमा दुःख त्यसरी तलमाथि बस्नु भाउ केही गर्नु पर्दैन थियो, घरमा सबै कुरा आनन्द थियो? आनन्द। भित्रको काम चाहिँ कता हो कता, सुख थियो? सुख, धन सम्पत्ति कता कता थियो, कता हो कता थियो, खाना लाउन उपलब्ध उपलब्ध। अनि मान्छे अरू नै आउने, बस्ने, काम गर्ने? काम गर्न किन मलाई नबोलाएको भन्थे तपाईँ? अचेलभरि खोइ भन्छन् हो कि, अचेलभरि त उस बेला मलाई त्यहाँ किन खान्छ, धेरै खान्छ भनेर, खान्छ भनेर नबोलाएको भन्ने हजुरले? काम गर्न त कता हो त, इष्टमित्रले अरूले गरेकाले आफूले गर्न पाइएन भनेर किन बोलाउनु भएन? किन नबोलाएको भन्थे। अनि श्रीमान चाहिँ के गर्नुभयो? इलम हजुर, खेतीपाती। खेतीपाती, गाई भैँसी? गाई भैँसी थिए। खेतीपाती यही थियो? अनि अरू खेत ठुलो थियो, एकै पलट। देवरहरू चाहिँ के गर्नु हजुर? देवरहरूले? देवर हजुर, देवर चाँडै खसी जानु? ए खसिहाल्नु भयो है उहाँ? त्यसो भए उतापट्टि पनि बिहा भएपछि सन्तान जन्मिए खस्नुभयो? सन्तान जन्मिए, बालखा बालखा। अनि एउटै खेत थियो, एउटै प्लटमा, अनि सबैले त्यहीँ आनन्दले बस्नुभयो? हजुर। खेतीपाती दुनियाँले अर्कैले गरिदिने हजुर, इष्टमित्रले? इष्टमित्रले गर्नुहुन्थ्यो। आफूले दयाले दियो, दया मायाले, न इष्टमित्रले भात पकाउनु चाहिँ गाह्रो नमान्नु पर्ने। ए पकाएर खुवाउनु पर्यो सबैलाई खुवाउनु पर्यो, त्यति मात्रै आफ्नो काम चाहिँ होइन हो। अनि बुहारी हुँदाखेरि पनि त्यस्तो सासु खसिहाल्नु भयो, आफैले सासुको दिनु पर्यो हजुर, दुःखै भयो अलिअलि व्यवहार गर्नलाई? त्यो त अब यसो पकाएर खुवाउँदा दुःख त्यति मात्रै? त्यति मात्रै हो, नभएदेखि खाना लाउन औलो दौलो छ, खाना लाउन दुःख भएन? ए कता कता, हाम्रो ससुरा बुढा ससुराको पाला, बुढा हाम्रो ससुरा पाला, कता कता
त्यतिखेरको अब चलन अनुसार सबैलाई सुख आनन्द गाउँभरिमा राम्रै एउटै प्रख्यात थियो एउटै भनेपछि सबैसँग आनन्दले धर्मको आज सबैको सम्मेलमिलाप आउने जाने पैसो लाने कति लानुपर्छ कति खानुपर्छ कति सबैसँग सबैलाई खुसिराखेको अनि अब त्यतिखेर आनन्दले बस्नुभयो अनि छोराछोरी चाहिँ कति सालमा जन्मिनुभयो हजुरका मेरा हजुर सत्र वर्ष तपाईँ सत्र वर्ष अठार टेकी मात्र अठार टेक्दा जेठो छोरो जन्मिनुभयो होइन छोरी ए छोरी पहिली छोरी कतिजना तिनवटी लगातार छोरी तिनवटी छोरी अनि दुई भाइ छोरा दुई भाइ छोरा जन्मिनुभयो हजुर तिनवटी छोरी चाहिँ जेठीको नाम के हो दीर्घ माया कसलाई दिनुभयो लामाघारी कहाँ दिनुभएको भोजपुर भोजपुरै दिनुभयो अनि उहाँका छोरा छोरी नाति नातिना सबै हाँसी पनाती जनातिसम्म जन्मिनु जन्मिनु हजुरका अनि माइलीको नाम माइली त खसेकी पहिले कान्छी कान्छी माइली माइली त चौध पन्ध्रमा त्यस्तै चौध पन्ध्र वर्ष हुँदा खस्नुभयो भनेपछि शोक पनि दुःखहरू पनि पर्दै गयो अनि त्यसपछिका छोरा जन्मिनुभयो जेठो छोरा ठुलो चाहिँ नाम के थियो उहाँको मेरो नारायण बहादुर ए नारायण बहादुर अनि बिहे कहाँ गर्नुभयो उहाँको कति वर्षमा गर्नुभएको थियो छोराको छोरा बिहे वर्ष सर्छ नि बिर्सिपुर बिहे चाहिँ कहाँ गर्नुभयो बिहे बुवर भएको भोजपुरै भोजपुर बुवर अनि अहिले कहाँ हुनुहुन्छ उहाँहरू बुहरा कि छोरी बिहा गर्नुभयो हजुर अनि कहाँ हुनुहुन्छ उहाँहरू अहिले नाति नातिना कहाँ हुनुहुन्छ छैनन् उसँग नभएर अनि यसलाई बिहे गरेर अनि यसका भएको हजुर हजुर ए भनेपछि जेठा छोराका चाहिँ कोही छैनन् ए जेठा छोराका त छन् है ए जेठा छोराका छन् उहाँ चाहिँ बिचमा खस्नु भयो सबै को बिहादान गरेर ए ठुलै भएर ठुलै भएर आनन्दले केटाकेटी नाति नातिना भई मेरो पनाती हुन् पनाती जन्मिएपछि खस्नु भयो भनेपछि उतापट्टि सबै राम्रो छ अब सबै कहाँ हुनुहुन्छ त उहाँहरू चाहिँ जेठा छोराको घर चाहिँ कता छ जेठा छोराको हजुर उही तलै अलिकति अलिकति तल छ उही गाउँमा होइन अनि उहाँको चाहिँ जग्गा जमिन बेचबिखन के छ खेतीपाती नै छ उहीँ छँदैछ अहिले त गाडीको बाटो पुगो होला तपाईँ त कति वर्ष नपुग्नु भएको कति भयो यहाँ आउनु भएको धेरै भयो हजुर आउनु भएको कति सालतिर होला याद छ त याद पनि छैन हजुर बिर्सेँ भयो छोरो कताको हजुर ठिक छ अनि कान्छो छोरासँग बस्नु भएको छ हजुर कान्छो छोराले चाहिँ कति पढ्नु हो के जागिर खानु हो पढेर जागिर खायो अनि जागिरमा के सिडिओसम्म हुनुभयो भन्नुभयो होइन सिडिओ भयो कुन जिल्लामा जानुभएको थियो खोइ जिल्ला त बिर्सेँ है हजुर भोजपुरमा पनि आउनुभयो भोजपुर पनि आउनुभयो भोजपुर पनि आयो भनेपछि धेरै जिल्लामा सिडिओसम्म हुनुभयो छोराहरूले अनि सिडिओ हुने छोराको नाम चाहिँ के पो भन्नुभयो होमबहादुर होमबहादुर अनि उहाँका चाहिँ छोराछोरी कति छन् तिन भाइ छोरी एकैवटी भनेपछि जम्मा छोराछोरी नाति नातिना पनाति जनाति गर्दा त 50-60 जनाको परिवार दसैँमा भेला हुन्छ हजुर आनन्द छ यसपालिको पनि दसैँ राम्ररी मान्नुभयो हजुर अब त्यसो हो भने नाति पनाति छोरी बुहारी सबैले राम्रो गरेको छ हजुरले राम्रै छ हजुर चाहिँ अनि बिहान कतिखेर उठ्नुहुन्छ के गर्नुहुन्छ अचेल वृद्ध हुनुभयो अब बिहान 7 बजे 98 वर्ष भनेको 100 पुग्न आँट्नुभयो 7 बजे उठ्नुहुन्छ पहिले चाहिँ कतिखेर उठ्नुहुन्थ्यो बुहारी हुँदा नि त्यस्तै त होला नि उज्यालो भएपछि उज्यालो छ्याङ्ग कुखुरो बास थियो नि उहाँ त त्यतिखेर कुखुरो बास हो भन्दा उठ्नुहुन्थ्यो अनि उठेर अनि
पूजा आजा गरो हजुर स्नान गरो पूजा आजा गरो खानपिन बनायो त्यसै गर्नुभयो हजुरले सबैलाई राम्ररी आनन्दले तपाईँ आफ्नो स्वभाव राम्रो थियो अनि सबैले माया गरे हजुरलाई हजुर कसैलाई केही भन्नुहुन्न थियो बाजो जुजो छैन थिएन केही गर्नु भएन हजुर सबैलाई माया लाग्थ्यो काम गर्नेलाई पनि माया गर्नुहुन्थ्यो हजुर हिँड्ने डुल्ने आउने बस्ने ए कता हो कता नाता गोता सबै आइरहने आइरहने अनि पूजा आजा पुराणहरू सबै लाउने भजन कीर्तन गर्ने गर्नुहुन्थ्यो हजुर सङ्गिनी पनि खेल्नुहुन्थ्यो भजन चाहिँ कस्तो गाउनुहुन्थ्यो त्यतिखेर भजन आउँछ त केही आउँदैन हजुर बिर्सिहाल भगवान्को नाम चाहिँ जपिरहनुहुन्छ अहिले पनि होइन राधा कृष्ण शिव शिव महादेव त्यही हो त्यसरी जपिरहनुहुन्छ हजुर अनि सङ्गिनी चाहिँ खेल्नुहुन्थ्यो पहिले खेल्दैनथ्यौँ पनि बालको अवस्थामा यसो भात त्याउन गरौँ हतपत मेरियामै लौ आइपुगे खेताला हुन हतार गर हतार गरकै हतार हजुर अनि सङ्गिनीमा के गाउनुहुन्थ्यो सुन्नु त हुन्थ्यो कतै कतै अलिअलि त कत्नु पनि भयो होला कस्तो गाउनु भयो हजुरले एउटा सुनाइदिनु न सिरसिरे डाँडाको फिरफिरे बजार सुन्थ्यौँ हजुर त्यही लामो भाकामा कसरी सिरसिरे डाँडाको सिरसिरे डाँडाको फिरफिरे बजार तर कति रिसरक कैल हो पछ्यौरीको छेउ भन्ने त्यति हो त्यसरी चाहिँ गाउनुहुन्थ्यो अनि खेलो सङ्गिनी साथी सङ्गी तिजमा भेला भयो हजुर माइत गयो अनि सासुबुहारीको दुःख भएको ठाउँकाले दुःख पोख्थे हजुर तर हजुरलाई त छोरी जस्तै राम्रो मलाई त चाँडै खसिहाल्नु भयो त्यसपछि बिहा गरेर दुई तिन वर्ष खसिजानु भयो हजुर बालक हुँदै भनौँ न अब केटाकेटीमै त्यसो भयो राम्ररी चलो उहाँ यहाँ आएर पनि आनन्द छ सबै कान्छो छोराले त्यत्रो पढ्नुभयो यहाँ पनि अहिले घरमै अफिस खोल्नु भएको रहेछ यहाँ पाठ गरिरहन्छ पाठ गर्छ त्यही पूजा आजा पनि गर्नुहुन्छ त्यही सुन्छु उसले पाठ गरिसक्छ स्याभक्ति अनि गरौँ हजुर भगवान्को भगवान्को अनि यतापट्टि अफिस पनि खोल्नु भएको रहेछ हजुर कार्यालय मान्छेलाई पढाउने ठाउँ खोल्नु भएको रहेछ उहाँले जानेको हुनाले 23 जानेको सिप उहाँले रिटायर हुनुभएको छ पेन्सन आएर होइन हजुर अनि त्यसो भए अहिले आमालाई देवता समान मान्नु भएको छ हजुर सबैले देवता समान मान्नु भएको छ हजुरलाई हजुर अनि बुवा कसकी छोरी ल्याउनु भएको छ अहिले बुहारी कोही ओली हो कि के भन्थे ओली कहाँ हो ओली ओली खत्री हो कि के हो झापा झापातिरै हो होला ओली बुहारी चाहिँ राम्रो हुनुहुन्छ राम्री छ नाम के छ खोइ नाम जान्दिनँ है हजुर ए उही बुहारी भन एउटै मात्रै हो नि बुहारी त हजुर बुहारी त एउटै हो नि त उहाँको हजुर एउटै नाति नातिना कति जन्मिए तिन भाइ छोरा एउटी छोरी जन्मिनुभयो सबैलाई आनन्द छ आनन्दै छ कहाँ कहाँ हुनुहुन्छ उहाँहरू नाति नातिना नातिनी त अमेरिकन पुगे अमेरिका बिहा गरिदिनुभयो बिहा गरी एउटी नातिनी पनातिनी पनातिनी अनि के थरीलाई गरिदिनुभयो खोइ के थरी यहीँ गाउँ है म यहीँ नै इटेरीमै हो अँ अनि नातिहरू के गर्दै हुनुहुन्छ नातिहरू ए लै छ यही पढाउने यही गर्छ बुवासँगै सँगै एउटै अफिसमा काम गर्नुहुन्छ एउटै अफिसमा काम गर्छ हजुर सँगसँगै पढ्दैछन् हजुर यति बेला चाहिँ काठमाडौँ पुगिरहन् दुईजना गए पढ्नलाई ठिक छ त्यसो भए सबैले माया गर्नुभएको छ राम्ररी आनन्दले बस्नु भएको छ आनन्द छ हजुर सुख छ सुख पहिलेदेखि नै सुख आनन्दै छ हजुर सबैलाई आनन्दले बसुन् भनेर भन्नुहुन्छ हजुर अहिले हामीसँग एकछिन विश्रामपछि आउनेछौँ आदरणीय दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ रिना टेलिभिजन यो शनिबारको प्रत्येक
सन्ध्याकाल 7 देखि 8 बजेसम्म जीवन दर्शनमा हामीसँग कुराकानीमा हुनुहुन्छ पवित्र खड्का, जो 98 वर्ष पुगेर पनि पहिलेका कुरा याद छन्। हिँड्न, आफै सानोतिनो पूजा गर्न, छोरा बुहारीसँग बसेर नाति नातिना पनातिहरूसँग रमाउन, हाँस्न र यस्तै पहिलेका कुराकानी गर्न सक्नुहुन्छ। र उहाँलाई हामीले आज जीवन दर्शनको 8 भागमा रोज्यौँ अनि अब अहिलेकै कुराकानी जोड्दैछौँ। नमस्कार माता। अनि पहाडको पहिलेका यादहरू के छन् हजुरलाई? पहाडमा केही कुरा सम्झिनुहुन्छ? पहाडको खेतालालाई यसो भात्याउन मात्रै हो। अनि त्यस्तो याद गर्ने कुनै त्यस्ता ठुला घटनाहरू केही छन्? घटना त त्यही चोरलाई चाहिँ खेदे। ए, चोर आयो त्यतिखेर? कति सालतिर थियो? बिर्से पनि हजुर। त्यो कति उमेर चाहिँ कस्तो थियो हजुरको त्यतिखेर उमेर? मेरो छोराछोरी नाति नातिना पनि एउटा भइसकेपछि। ए, अनि चोर आउँदाखेरि कसरी के भयो त्यो त्यतिखेर? पहिले चाल गएर ढक ढक ढोका एक के छोरो नि उही थियो, ऊ कहाँदेखि आइपुग्छ? अनि आइपुग्नु भएको थियो? हजुर। अनि नउठ्नु भन्नु छोराले, नउठ्नु निकै रात छ भन। तैपनि 8 थियो नि त्यसबेला। ए, त्यति बल थियो हजुरलाई? 8 थियो र चोरै भए पनि डर लाग्दैन थियो? कोहीसँग डराउनु हुन्न थियो? डराउँदिन्थे त ओर्लिएँ। हजुर। ओर्लिएर अनि ढोका खोलेँ, ठिक्क उसमा आएका बलेसीमा आएर उभिएका दुईजना। ए, चोर पो रहन कहाँ अर्थहरू छ? भैँसी फुकाइदिएछ। भैँसी पनि फुकाइदियो? भैँसी फुकाएर पराल तान्न थाल्यो भैँसी कि अब मान्छेले तानेर त्यो चाल गरेको हो। थाहा पाउँछन् थाहा पाउँदैनन् भनेर चाल गरेको? अनि के भयो त ढोका खोलेर गइसकेपछि ती अनि चोरहरू भागेनन्? त्यही त एउटा मान्छे कहाँ बोलो अनि त्यसलाई त ङ्याके ङ्याके पारे नि। एउटालाई एउटा चाहिँ त्यस हत्तेर भएर आँडा लाएर बस्यो, आँटाको आँडा लाएर। एउटा नाति थियो, ए यो त चिनेकै मान्छे रहेछ भन। अर्को चाहिँ अर्कालाई चाहिँ अनि त्यो हातमा पक्रेको चाहिँ कहाँको मान्छे रहेछ? त्यो पनि त्यसकै मेरो त काका हो नाति। ए, त्यस्तो रहेछ? आउन चाहिँ चोर आयो? काकाको नाति चोर आयो, चोर त्यसले त्यो चोर ल्यायो नि। ए, भनेपछि आफ्नो मान्छेले नै चिनाएर ल्याए चोरलाई, चोरसँग मिलेर आयो? ए, भनेपछि जे हुन्छ घटना त्यसका लागि आफ्नै मान्छेले नै सिकाउँदो रहेछ जे गर्न पर्छ? आफ्नाले त ल्यायो त, मेरो पाउँदैन थियो नभए त उसले। उसकी ठुलेमाको छोरो ल चोर्न आए मिलेर मिलेर चोर, तर तपाईँको बलले चोर्न दिनु भएन। त्यो जुन चोर्न आउनेलाई ङ्याकिहाले नि। ए, ङ्याकिहाल्नु? ङ्याकेको ङ्याकै ङ्याके हो ङ्याके। अनि त्यसपछि के भयो? मान्छे कराएपछि भाग हो? छोराले चाल गर माथिबाट करा। हजुर। कराएपछि एउटा मान्छे आएर बोलो बोलो क्या हो कता हो भनेपछि अनि चोर आयो भने भाग्यो भने हल्ला हुन थालो भनेपछि भागे। उज्यालो हुन आँटेको थियो? आधा रात भयो। आधा रातमा? ए, त्यसरी चोर आए, चोरलाई पनि खेद्नुभयो? खेदेँ। बल थियो त्यस बेला? त्यस्तो बल थियो? तागत आउँथ्यो? तागत थियो, त्यहीदेखि त तागत खोज्थ्यो। मनमा डर लाग्दै गयो, कमजोर भइयो? हजुर। त्यसपछि अब यता 50 सालतिर आएको भन्नुभयो है, मधेसतिर 50-50मा? हजुर। अनि यहाँ आउँदाखेरि को सबै परिवार आउनुभयो? नातिहरू आए, नातिहरूलाई पढाउने आए, पढाउनलाई भात पकाइदिनु पर्यो। मायाले आउनुभयो? नातिका मायाले तानो यता? छोरो नि यतै? छोरो त जागिरमा यतै हुनुहुन्थ्यो? जागिर।
अनि बुहारी के गर्नुहुन्थ्यो? उसको त उही इलम थियो नि। ए उही जागिरी हुनुहुन्थ्यो। यतापट्टि चाहिँ पहिले जेठीपट्टि कि भन्नुभयो नि बुहारी होइन, के थरी हुनुहुन्थ्यो, के थरी कि छोरी? कार्की हो क्या? ए कार्कीकै। अनि उहाँ चाहिँ यहाँ आउनुभयो अनि उहाँका सन्तान भएनन् र उहाँसँग फेरि बिहे भयो। हजुर। अनि यता सन्तान जन्मिउन्जेल बस्नुभयो अनि फेरि यहीँ बस्नु भएको थियो अनि फेरि जानुभयो उता? यहीँ बसेपछि माइत गई। ए माइत जान्छु भनेर सल्लाहले जानु? सल्लाहले। अहिले पनि आउने जाने दसैँ तिहार भेटघाट छँदैछ? त्यो अलिक बिरामी भए। बिरामी हिँड्न हिँड्न तागत हिँड्न नसक्ने ए मै जस्तै हत्तेरे बिरामी। बिरामी भएपछि त के गर्नु होइन, अहिले पनि खान बस्न सबै कुरा यहाँ सरले गरिरहनु भएको छ छोरा? गरेको छ गरेको छ। लाउन खाना दिएको हो, सबै राम्रो छ। अनि यतापट्टि अब पढाउनु भयो, दुईजनाले पेन्सनमा आउनुभयो भन्नुभयो होइन, जागिरे दुईजना छोरा बुहारी? छोरा बुहारी जागिरे, मेरो भत्ता। ए तपाईँको भत्ता पनि छँदैछ? अनि सबै थोकले आनन्दै छ? हजुर। अनि अहिलेलाई चाहिँ के छ अब यहाँ, अब नाति नातिना पनाति जनाति सबैले भनेको मान्छन्? हजुरले भनेको भन्नु पनि पर्दैन, नभनिकनै राम्ररी मानिरहेका छन्। राम्रै छ दिनै। अब छोरा बुहारीहरू धर्म कर्म गरिरहने, पूजा आजा गरिरहने, तपाईँलाई पनि मन्दिरहरू लानुभयो होला नि? कहाँ कहाँ लानुभयो घुम्न जाँदा? मालिक हुँदै बद्री ए बद्री केदार केदार रामचन्द्र राम लक्ष्मण हजुर रामेश्वर रामेश्वर बनारस गङ्गा आई सबै घुमे, चारैधाम घुमे। चारैधाम घुम्नु हजुर। अनि यता काठमाडौँ पशुपतिनाथ हलेसी घुमे, यता पनि जानु गए। पाथी भाडा पनि पुग्नुभयो? पाथी भाडा चाहिँ पुगेन, बुहारी चाहिँ हिजो आई बुहारी पाथी भाडा। ए हजुरहरूले पनि घुमेर सबै धर्म कर्म गरे, बुहारी छोरा बुहारी पनि त्यस्तै धार्मिक हुनुहुन्छ? धर्म म चाहिँ त्यति पाथी भएर मात्रै पुगेको छु। हजुर पाथी भएर ठिक छ, त्यहाँ पुग्नु भएन, अरू ठाउँ सबैतिर घुम्नु? सबै घुम्यौँ। बालागुरु सडानन्दको गाउँ पनि पुग्नुभयो? हजुर भोजपुरको बालागुरु सडानन्द जन्मेको ठाउँ, त्यहाँ गुरुले पढाउनु भएको थियो अरे, महिलाहरूलाई पनि पढाउनु भएको थियो अरे होइन, धेरै टाढाबाट आएर पढ्नुहुन्थ्यो अरे भनेर हेर्नुभयो त्यहाँ? त्यसो भए हो। ए अनि त्यसो भए अब कस्तो लाग्छ त यो जीवनलाई? जीवन धेरै आनन्दले सौ सुखले रहनु भएछ हजुर त होइन, त्यतिखेरका छोरीहरूलाई त बुहारीहरूलाई त दुःख दिन्थे अरे, के त्यस्तो थियो चलन? त्यस्तै थियो त्यो उस बेलाको त के कुरै नगरौँ गाह्रो थियो, तर हजुरलाई चाहिँ त्यस्तो दुःख भोग्नु परेन? परेन, आनन्द भयो। अनि अब सबै नाति पनातीसँग यसरी यहाँ बस्दा खाँदा हिँड्दा डुल्दा सबैको माया पाउँदा जीवन चाहिँ के हो जस्तो लाग्छ? जीवन चाहिँ कस्तो रहेछ जीवन? खोइ कस्तो छ कस्तो हजुर, सुख दुःख नै रहेछ। अब अब चाहिँ के हुन्छ थाहा छैन, पहिलेको चाहिँ सुखै भयो, पहिले चाहिँ राम्रै भयो, अहिलेसम्म राम्रै छ, अहिलेसम्म राम्रै छ, को नि त्यस्तो केही लागेको छैन नि त रोग त? अशोक रोग प्रेसरको बिमार छ। प्रेसर मात्रै हो? त्यो त उमेर फच्किँदै गयो। प्रेसर त्यो दबाई खुवाउँदैछ छोराले, उपचार भइराखेकै छ, त्यही भएर यतिखेरसम्म 98 सय पुग्न लाग्दा होइन हजुर आनन्दले बस्नु भएको छ अनि सम्मानहरू पनि पाउनु भएको रहेछ वृद्ध वृद्धाको होइन, ज्येष्ठ माता भएकाले सम्मान धेरै ठाउँ पाउनु भएछ। चौतारीतिर पनि जानुभयो पहिले? हजुर वृद्ध चौतारीमा पनि जानुभयो नि? बुझिनँ हजुर। होइन बुढाबुढीहरूको चौतारी छ नि त्यहाँ त कतिखेर पुगा जानुभयो, सबैजना भेट्दा खुसी लाग्छ। अब अरू सबै यहाँ हेर्ने यी दर्शकहरूलाई के भन्नुहुन्छ त हजुर? सबै नाति पनातीहरूलाई के भन्नुहुन्छ? नाति पनातीलाई पनातीलाई आशिष दिँदैछु। आशिष के गरौँ भन्नुहुन्छ? नाति पनाती छोरा नाति पनातीलाई धेरै जय जय शुभ आशीर्वाद छ भगवान्। अनि भाइ जति सबै मनुष्य हेर्नेहरूलाई पनि सातै भाइलाई जय जय छ, अरू हेर्ने अरू आफ्ना यो हेरिरहने दर्शकहरू सबैलाई सबैलाई संसारका सबै सुखी हुन् भन्नुहुन्छ?
कसैलाई दुःख नहोस् भन्नुहुन्छ हजुर। अनि अब हजुरहरूको जस्तै गरी अहिले दुःख नभएको हजुर यस्तो हजुरलाई त केही भएन अबकालाई पनि दुःख नहोस् सबैलाई राम्रो होस् आनन्द होस् भन्नुहुन्छ हजुर। राम्रै होस् जय जय होस् सबैको जय होस् जय जय होस् भन्नु त्यही छ हजुर। हस् त आमा नमस्कार नमस्कार धन्यवाद धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द हामी यो विश्राम पछाडि फेरि आउने नै छौँ। आदरणीय दर्शकवृन्द यहाँहरूलाई यो विश्राम पछाडि पुनः स्वागत छ जीवन दर्शनमा। प्रत्येक शनिबार साँझको 7 देखि 8 बजेसम्म हामी जीवन दर्शनमा प्रत्येक जीवनका भोगाहरूलाई लिएर आउने गर्छौँ। हामीसँग आजको 8 भागमा जीवन दर्शनको पात्रको रूपमा पवित्रा खड्का जो 98 वर्ष पुगेर पनि 8 जनातिसम्म कि धनी भएर पनि हाँसी खुसी पूजा गर्दै हिँड्दै डुल्दै होमबहादुर खड्का जो प्रशासकीय अधिकृत भइकन गोर्खा दक्षिण बाहु प्राप्त गर्दै नेपालका विभिन्न ठाउँमा पुग्नुभएको र बुहारीले समेत आनन्ददायी ढङ्गले हुर्काउने बढाउने उहाँलाई राम्ररी स्याहार गर्ने मात्र होइन मेरो सद्भाव र प्रेरणाले गर्दा अहिलेसम्म आनन्दले बसेकी छु भन्नुभयो। वास्तवमा अहिले लाग्छ हामी 98 वर्ष पुग्दा के हुन्छौँ होला एकपटक सोच्नुपर्ने हुन्छ। तर त्यतिखेरको जुन हावापानी पहाडमा भोजपुरमा जन्मिएर नजिकैको छेउमा विवाह गरेर जम्मा त्यो घरकी एउटी मात्र छोरी भए पनि आफ्ना सासु ससुराको ठुलो बासेला त नपाइकन जम्मा 2 वर्ष विवाह भएको 2 वर्षमा नै सासुको देहावसान भइसकेपछि सासुको रूपमा नै आफ्ना सम्पूर्ण छोराछोरीहरूलाई अनि गाउँका भाइ भाइ भतिजाहरूलाई अर्थी उपदेश गर्दै नराम्रो कसैलाई नभन्दै एक दिनको कुरा हो घरमा जुन चोर्नका भनी चोरहरू आए र पनि मेरो बल थियो रहेछ बाबु मैले ती चोरहरूलाई पनि पक्रिएर आफैले तिनीहरूको चाहिँ प्रतिकार गर्न सक्थेँ भनेदेखि अहिले सम्झिँदा लाग्छ जीवन त आनन्दले नै हुर्किरहेकै छु बसिरहेकै छु। छोरा बुहारी नाति नातिनाले राम्ररी सबै कुरा दिनुभएको छ घर बनाउनेदेखि मात्र YDC युवा विकास केन्द्रको नामबाट आफ्नो जुन छोराले पनि राम्रो काम सबैलाई ज्ञान सिकाउने काम लागेको हुँदा मलाई त्यो पनि खुसी लागेको छ भनेर भन्नुभयो। आफ्नै घरमा यसरी धेरै ठाउँका मान्छेहरू भेला हुने त्यो एउटा पिता पुर्खाको आशीर्वादले र मेरो आशीर्वादले यी सबै कुरा पुरा भएका छन् भनेर भन्दै हुनुहुन्थ्यो। हो वास्तवमा नै जीवनको अर्थ त्यही हो जहाँ जीवन सुखी आनन्दित तुल्याउन आफूले मनभित्रबाट सिक्नुपर्छ। मन नै सबभन्दा सन्तोषको कारण हो त्यसैले गर्दा सन्तोषम परमम सुखम भनेर बताएको छ असन्तोषम परमम दुःखम। जहाँ असन्तोष हुन्छ त्यहाँ चाहिँ दुःखै दुःख हुन्छ जहाँ सन्तोष हुन्छ त्यहाँ सुखै सुख हुन्छ। मनले सन्तोषको भावना लिएर सबैलाई जय होस् भनेर उहाँले भन्नुभयो। हो उहाँको भावनाले नै उहाँलाई त्योसम्म कसैको रिस नगर्नु कसैको ईर्ष्या नगर्नु सबैको भलो होस् सबैलाई राम्रो होस् भन्ने प्रेरणा दिने जीवन दर्शन आज 98 वर्षकै पवित्र खड्का माताको जुन वचनहरू सुन्दा लाग्छ हामीले पनि एकपटक त्यतापट्टि फर्केर हेर्नुपर्छ। पहिलेको चलन कति आनन्द थियो नेपालको कति संस्कारित थियो र सबैलाई माया ममता दिएर जीवनमा अघि बढ्ने प्रेरणा दिनुहुन्थ्यो। त्यसै गएर त अहिलेसम्म छोरा बुहारीहरूको माझमा म बस्न पाउँदा नाति नातिनाहरूलाई छोरा बुहारीहरूलाई भन्ने गर्छु तिमीहरू राम्ररी अघि बढ सबैलाई दुःख नदेऊ सबैलाई सुखै सुख देऊ कोही पनि दुःखी हुनु नपरोस् सबै सुखी होस् जय नै जय होस् भनेर उहाँले भन्नुभयो। यसो हुँदाखेरि वास्तवमा हेर्ने हो भने उहाँहरूको समस्त कर्महरूलाई अगाडि बढाउनका लागि उहाँहरूले दिनुभएको शिक्षा र दीक्षा हाम्रा पूर्वज माता पिता गुरुजनहरूको आशीर्वादले हामी अगाडि बढ्ने हो। त्यसैले गर्दा हाम्रो संस्कार नेपालको दर्शन नेपालको वेद हो भने वेदको दर्शन नै संसारको सबभन्दा ठुलो जननी हो त्यसले जीवनलाई अघि बढ्न ठुलो प्रेरणा दिन्छ। त्यही प्रेरणा पाएर म पनि भगवान्को अरू केही नाम नजाने पनि हरे राम हरे कृष्ण राधा कृष्ण तुलसी दामोदरको पूजा गर्छु अहिले पनि गरिरहन्छु। छोराले बिचमा बसेर पूजापाठ भगवान्को गर्दा म सबैको ध्यान गर्छु भगवान्लाई अहिले त हिँड्न सक्दिनँ र पनि अलिअलि हिँड्दै तुलसी मातालाई एकपटक ढोक्छु यस्ता दर्शन दिनुहुन्छ। लाग्छ 98 वर्षकी माता यसरी आनन्दले रहँदा हामीले पनि जीवनमा एउटा कुनै शिक्षा लिन सक्यौँ उहाँबाट के शिक्षा लियौँ भने कसैलाई केही नौ भने सबैलाई समान देखेर आनन्दले जीवन जिउन सक्यो भने घर नै स्वर्ग हुन्छ। घर स्वर्ग समान बनायो भने मनमा स्वर्ग प्राप्ति हुन्छ। मनको स्वर्ग प्राप्ति भयो भने जीवन सुन्दर बन्छ। जीवन सुन्दर बनो भने समाज सुन्दर बन्छ। समाज सुन्दर बनो भने सारा संसार नै सुन्दर देखिन्छ। त्यसैले संसारका सबै कुरा धनले ऐश्वर्यले मात्रै सुखी नमिले पनि मनको सुखले संसारको सुख मिल्छ भन्ने दर्शन उहाँले दिनुभयो।
भयो र जीवन दर्शनको यो आठौँ भागमा पवित्र खड्का माताको घरमा आएर हामीले जुन कुराहरू देख्यौँ तपाईँहरूले पनि हेर्नु नै भयो, यो कस्तो लाग्यो र यो कार्यक्रममा तपाईँहरूको घरमा पनि त्यस्ता वयोवृद्ध माता पिताहरू हुनुहुन्छ गाउँमा टोलमा हुनुहुन्छ भने हामीलाई त्यसरी खबर गर्न सक्नुहुन्छ। र यो एरिना टेलिभिजनको सायङ्कालको प्रस्तुति जीवन दर्शनको प्रस्तोता म कमल दाहालका साथमा मलाई क्यामेरामा साथ दिने जय राजवंशी सहित आजलाई बिदा भयौँ। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। हस्त शुभरात्री।